नमस्ते हजुरहरुलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सिस्नोको तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। सिस्नो चाहिँ बेला बेला खानाले पेट पनि सफा पार्छ। मैले चाहिँ सिस्नो किनेर ल्याएको छु बजारबाट। हजुरहरुले आफूलाई कति खानु मन लाग्छ त्यही अनुसार ल्याउनु होला। अनि अब त्यहाँ थोरै मकैको पिठो राखेर एकछिन चलाउनु पर्छ। त्यसले चाहिँ किराहरू झर्छ। सिस्नोमा भएको यो त जङ्गलमा पाइने हो, त्यसकारणले गर्दा किराहरू झार्नको लागि म पिठो लगाउँदै छु मकैको। अब चिम्टाले चलाउनु पर्छ, यो त हात पोल्छ नभए करेन्ट लागेको जस्तै हुन्छ। त्यसकारणले गर्दा यो चाहिँ चिम्टाले चलाउनु पर्छ र झार्नु पर्छ। जालीमा राख्यो भने चाहिँ मुनि झर्छ, त्यसकारणले गर्दा जालीमा राखेको छु मैले। अब आरीमा राखिसके। अब यसलाई पखाल्नु पर्छ। यसले चाहिँ जङ्गलबाट टिपेर ल्याएको हुनाले यो चाहिँ 3-4 पानी नै पखाल्नु पर्छ। सिस्नोमा चाहिँ आइरन पोटासियम पनि पाइन्छ, त्यसकारणले सिस्नो चाहिँ बेला बेला खानु अति राम्रो हुन्छ। अब म पखाल्दै छु। जालीमै राख्नुपर्छ पखालेर। हड्डीको लागि पनि क्याल्सियम पनि पाइन्छ। सिस्नोमा चाहिँ म्याग्नेसियम पोटासियम स्वास्थ्यको लागि अति नै उपयोगी हुन्छ। मैले कुकरमा चाहिँ पानी लगाइसकेँ। एकछिन उम्लिनु छाडिदिनु पर्छ। उम्लिसक्यो पानी। मकैको पिठो हो यो चाहिँ। मकैको पिठो बजारमा किन्नु पाइन्छ। 1 चम्चा र आधी लगाएको छु मैले चाहिँ। मकैको पिठो लाउँदा पनि मिठो हुन्छ सिस्नोको तरकारी। अब खुर्सानी लाउनुपर्छ। म चाहिँ एउटा लगाएको छु। मसिनो गरेर काटेको लसुन 2-3 केस्रा लगाएको छु। कतिको पिरो खानुहुन्छ त्यही अनुसार लगाउनु होला। खुर्सानी चाहिँ थपगढ गर्नु सक्नुहुन्छ। नुन स्वाद अनुसार। अब त्यसमा चाहिँ कुकरमा फेरि सिस्नो लगाउनुपर्छ। कराईमै पकाउँदा नि हुन्छ। मैले चाहिँ कुकरमा पकाएको छु। एकछिन छोपेपछि चाहिँ ओइल्याउँछ, सबै ओइल्यायो मजाले ओइल्याएको छ। सिस्नो खानाले चाहिँ उच्च रक्तचाप डायबिटिज जस्तो रोग कम गर्न सहयोग पनि गर्छ। हजुरहरूले सिस्नोको सट्टा बजारमा सिस्नोको धुलो पनि किन्नु पाइन्छ। अब लिड लगाउनु पर्छ। एकचोटि लगाएर चाहिँ मैले सानो ग्यास पारेर 5 मिनट जति पकाएको। त्यस पछाडि लिड सकिएपछि खोलेको। पाकिसकेको छ। लतक्क भएर पाकिसक्यो। छिटो पाक्छ सिस्नो चाहिँ। अब पानी त आफूलाई कतिको बाक्लो खानु मन लाग्छ पानी थप्न सकिन्छ, तर तातै पानी थप्नु होला। मैले चाहिँ दाल फिट्ने फिर्के भन्छ, फिर्के लगाएर फिर्केले गर्दै फिट्दैछु। मजाले यसरी फिटेपछि चाहिँ मजाले फिर्केले चाहिँ फिटिन्छ पनि, दाल जस्तै हुन्छ। यी हेर्नुहोस् त यतिको भएको छ लतक्क मजाले। अब सिस्नोको झान्नको लागि चाहिँ मैले तेल बसाइसकेँ। तोरीको मसिनो काटेको लसुन लगाउँदैछु। सिस्नोमा चाहिँ धेरै मरमसला चाहिँदैन। लसुन खुर्सानी भए हुन्छ। अब झान्नुपर्छ। झाने मैले। अब झानेपछि पनि 2-3 मिनट एकछिन बसाउनुपर्छ ग्यास माथिबाट। बसाएर पकाउनुपर्छ। यी हेर्नुहोस् त कस्तो मजाले पाकि नै सक्यो। यो चाहिँ ढिँडोसँग मकैको भातसँग खाइन्छ। गाउँघरतिर प्राय तरकारी नै यही हुन्छ। अब सर्भ गरेर नै हजुरहरूलाई देखाउँदैछु। भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नु होला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।